नमस्ते सबैलाई। आज हामी फ्लुइड मेकानिक्सको अबिलिटीहरू प्र्याक्टिस गर्छौँ। आज हामी क्वेसन फर्स्टमा के भनेको छ, इफ अ पर्सन स्टडिज अबाउट अ फ्लुइड विच इज एट रेस्ट, वाट विल यु कल हिज डोमेन अफ स्टडी। अप्सनमा के छ, फ्लुइड मेकानिक्स, फ्लुइड स्ट्याटिक, फ्लुइड काइनेमेटिक्स र फ्लुइड डाइनामिक्स। पहिला यो फ्लुइड मेकानिक्स भन्ने के हो? फ्लुइड मेकानिक्स डिल्स विथ द स्टडी अफ फ्लुइड एट रेस्ट अर मोसन है, इम्पोर्टेन्ट कुरा छ। स्टडी अफ फ्लुइड एट रेस्ट अर मोसन विथ अर विदाउट कन्सिडरेसन अफ फोर्स है। रेस्ट र मोसनमा पनि विथ अर विदाउट कन्सिडरेसन अफ फोर्सलाई के भन्छ? फ्लुइड मेकानिक्स। र फ्लुइड स्ट्याटिक भन्ने के हो? फ्लुइड स्ट्याटिक्स इज द स्टडी अफ फ्लुइड एट रेस्टमा। फ्लुइड काइनेमेटिक्स भने के? फ्लुइड काइनेमेटिक्स इज द स्टडी अफ फ्लुइड इन मोसन विदाउट कन्सिडरेसन अफ फोर्स। स्टडी अफ फ्लुइड इन मोसन बट विदाउट कन्सिडरेसन अफ फोर्स। र फ्लुइड डाइनामिक्स भने के हो? फ्लुइड डाइनामिक्स इज द स्टडी अफ मोसन नै हो, तर कन्सिडरेसन अफ एप्लिकेसन अफ फोर्सेस। त्यही भएर यहाँ हाम्रो एन्सर के हुन्छ? बी नम्बर, फ्लुइड स्ट्याटिक्स। किनभने स्टडी अफ फ्लुइड एट रेस्ट भन्ने क्वेसन भनेको छ, त्यही भएर यहाँ फ्लुइड स्ट्याटिक हुन्छ। अप्सन नम्बर बी। क्वेसन नम्बर 2, द भ्यालु अफ द कम्प्रेसिबिलिटी अफ एन आइडियल फ्लुइड इज। अप्सनमा हेरौँ, 0, 1, इन्फिनिटी छ है अप्सनमा। त हामी यो आइडियल फ्लुइड भने के हो पहिला त्यो बुझौँ है। आइडियल फ्लुइड आर इन्कम्प्रेसिबल फ्लुइड। आइडियल फ्लुइड के हुन्छ? इन्कम्प्रेसिबल हुन्छ। विच मिन्स दे हेभ जिरो इन्कम्प्रेसिबल हुने बित्तिकै त्यो के हुन्छ? जिरो कम्प्रेसिबिलिटी हुन्छ। त्यही भएर यहाँ के हुन्छ एन्सर? एन्सर नम्बर ए, 0। अब नेक्स्ट क्वेसन जाउँ, द भ्यालु अफ द बल्क मोडुलस अफ एन आइडियल फ्लुइड इज। अप्सनमा के छ? 0, 1, इन्फिनिटी, डी नम्बर नन छ। त आइडियल फ्लुइड के हो? आइडियल फ्लुइड्स आर इन्कम्प्रेसिबल एन्ड बल्क मोडुलस इज द रेसिप्रोकल अफ द कम्प्रेसिबिलिटी। हेरौँ है, इम्पोर्टेन्ट कुरा छ। आइडियल फ्लुइड्स आर इन्कम्प्रेसिबल, त्यही भएर यसको के हुन्छ? जिरो कम्प्रेसिबिलिटी हुन्छ। र बल्क मोडुलस के हो? रेसिप्रोकल अफ कम्प्रेसिबिलिटी हो। त्यही भएर यसको एन्सर के हुन्छ? सी, इन्फिनिटी। इम्पोर्टेन्ट कुरा छ यिनीहरू। यसको एन्सर के हुन्छ? सी, इन्फिनिटी। क्वेसन नम्बर 4, द भ्यालु अफ द भिस्कोसिटी अफ एन आइडियल फ्लुइड इज। अप्सनमा के छ? 0, युनिटी, इन्फिनिटी, डी नम्बर नन। आइडियल फ्लुइड के हो? आइडियल फ्लुइड्स आर नन भिस्कस भनेको विच विल हेभ, दे हेभ जिरो भिस्कोसिटी। नन भिस्कस भने के हो? जिरो भिस्कोसिटी हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ? एन्सर नम्बर ए, अप्सन नम्बर ए, 0। त क्वेसन नम्बर 5, द भ्यालु अफ द सर्फेस टेन्सन अफ एन आइडियल फ्लुइड इज। अप्सनमा हेरौँ, 0, युनिटी, इन्फिनिटी, डी नम्बर नन। The ideal fluids have zero surface tension, but real fluids have some finite value of surface tension। हेरौँ है, इम्पोर्टेन्ट कुरा छ यो। सर्फेस टेन्सन के हुन्छ? यसको आइडियल फ्लुइडको 0 हुन्छ, तर रियल फ्लुइड चाहिँ के हुन्छ? नन जिरो हुन्छ। धेरै इम्पोर्टेन्ट कुरा छ यो, सोधिरहेको हुन्छ इक्जामहरूमा। यसको एन्सर के हुन्छ? 0। क्वेसन नम्बर 6, विच वान इज इन द स्टेट अफ फेलियर। अप्सनमा हेरौँ के छ? सोलिड, लिक्विड, ग्यास, फ्लुइड। यसको एन्सर के हुन्छ? सजिलो छ, यसको फ्लुइड हुन्छ यसको एन्सर। अप्सन नम्बर डी। क्वेसन नम्बर 7, व्हेन इज अ फ्लुइड सेड टु बी आइडियल। क्वेसनमा अप्सनमा हेरौँ, नन भिस्कस एन्ड इनकम्प्रेसिबल। अप्सन नम्बर बी, भिस्कस एन्ड कम्प्रेसिबल। अप्सन नम्बर सी, भिस्कस एन्ड इनकम्प्रेसिबल। अप्सन नम्बर डी, इनकम्प्रेसिबल। अब हेरौँ है, आइडियल फ्लुइड्स आर फ्लुइड्स दे हेभ अ जिरो भिस्कोसिटी। पहिला नै मैले भनेको थिएँ, यसको के हुन्छ? आइडियल फ्लुइड्सको जिरो भिस्कोसिटी हुन्छ। दिस रिजल्ट इन अ फ्लो कल्ड इन्भिसिड फ्लो। र इन्भिसिड फ्लो भने के हो? नन भिस्कस एन्ड इनकम्प्रेसिबल है। इम्पोर्टेन्ट कुरा छ यो, नि सोधिरहेको हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ? अप्सन नम्बर ए, नन भिस्कस एन्ड इनकम्प्रेसिबल। क्वेसन नम्बर 8, द कन्टिन्युटी इक्वेसन इज बेस्ड अन द प्रिन्सिपल अफ।
अप्सनमा कन्जर्भेसन अफ मास, कन्जर्भेसन अफ मोमेन्टम, कन्जर्भेसन अफ इनर्जी, कन्जर्भेसन अफ फोर्स। यसको एन्सर के हुन्छ? सजिलो छ यो, कन्जर्भेसन अफ मास हुन्छ यसको एन्सर, अप्सन नम्बर ए। क्वेश्चन नम्बर 9, फर इनकम्प्रेसिबल फ्लुइड फ्लो इफ एरिया रेड्युसेस, एरिया डिक्रिज हुन्छ भने देन वाट इज द इफेक्ट अन द भेलोसिटी? अप्सनमा के छ? इन्क्रिजेस, डिक्रिजेस, फर्स्ट इन्क्रिजेस देन डिक्रिजेस, फर्स्ट डिक्रिजेस देन इन्क्रिजेस। के हुन्छ यसको एन्सर? पहिला यो कुरा बुझौँ। कन्टिन्युटी इक्वेसन भने के हो? एरिया इन्टु भेलोसिटी कन्स्ट्यान्ट हो हैन? त्यही भएर एरिया जब डिक्रिज हुन्छ भेलोसिटी के हुन्छ? इन्क्रिज हुन्छ। त्यही यसको एन्सर के हुन्छ? ए नम्बर, इन्क्रिजेस। क्वेश्चन नम्बर 10, what is the most common assumption while dealing with fluid flow problems using continuity equation? ऑप्शन में क्या? फ्लो इज assumed to be compressible, फ्लो इज assumed to be unsteady, फ्लो इज assumed to be steady, फ्लो इज assumed to be turbulent। इसको एन्सर के हुन्छ? सी नम्बर, फ्लो इज assumed to be steady। इम्पोर्टेन्ट कुरा छ यो। ल आजलाई यति नै, थ्याङ्क यू। भिडियो मन परेमा लाइक, शेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।